बोलेर तपाईँहरूलाई मोटिभेट गर्न सक्दिनँ। मेरो त्यस्तो पावरफुल स्पिच पनि छैन, तर म केही काम गर्छु। अघिल्लो स्पिकरले जे जे कुरा देखाउनु भएको थियो त्यही हो कुरा मोटिभेसन गर्ने, ल हामीले फिल गरेको पनि त्यही हो। सक्सेस, सफलता मान्छेको जीवनमा सफलता भनेको यो पनि एउटा रिलेटिभ चिज हो। वास्तवमा आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी, सफल धेरै मान्छे धेरै किसिमले सफल हुन्छन्। तपाईँ हामी आफ्नो क्षेत्रमा धेरै ठाउँमा आफू सफल हुन्छ, तर सफलता रिलेटिभ हो। यो तपाईँ आफ्नो तपाईँ कोसँग कम्पेयर गर्दै हुनुहुन्छ, त्यो चाहिँ गम्भीर विषय हुन्छ। तपाईँ आफूमा सफल छु भन्दै गर्दाखेरि तपाईँले आफूभन्दा अलिक तल सफलता हासिल गरेकासँग कम्पेयर गर्दै हुनुहुन्छ कि आफूभन्दा धेरै माथि पुगेका सफल व्यक्तिसँग सफल कम्पेयर गर्दै हुनुहुन्छ? त्यसमा चाहिँ तपाईँको सफलता डिपेन्ड गर्छ। यो रिलेटिभ कुरा हो। तपाईँ एउटा ड्रिम अघि उहाँले भन्नुभयो, सफलता हासिल गर्न ड्रिम देख्नुपर्छ। मेरो पनि धेरै ड्रिमहरू, मैले बचपन कालमा मैले धेरै नै वास्तवमा धेरै हाम्रा अहिलेका भाइ बहिनीहरूले त्यति दुःख त्यति त्यो किसिमको अनुभव त्यो पनि ठुलो अनुभव हो देखेको छैन होला। त्यो अनुभवबाट एउटा ड्रिम सपना बचपन कालमा एउटा सपना देख्थ्यो भने केही अनुभव हुँदै गएपछि अर्को सपना पनि चेन्ज हुँदै जान्छ। सपना देख्नुपर्छ, सपना देखेपछि सफलतातिर अगाडि बढ्छ भन्ने कुरा यो ध्रुव सत्य हो। सपना तपाईँले कसरी देखिरहनु भएको छ भन्ने कुरा पनि त्यसमा पनि तपाईँको सफलता भर पर्छ। अब एउटा सफलताको लागि सपना हुन्छ, त्यो सफल हुन्छ, त्यसपछि सपना देख्नु भएन भने तपाईँ अर्को सफलतामा जानुहुन्न। त्यो कारणले सफलता पछि अर्को सफलता देख्दै जानुपर्छ। त्यो सपना देख्दै जाँदाखेरि तपाईँ सफल नभए पनि आफ्नो सफल भएको सफलता प्राप्त भएको सफलतालाई गुम्न दिन सक्नुहुन्न, तपाईँले त्यो बचाइराख्नुहुन्छ। त्यो भएको हुनाले प्राप्त सफलतालाई गुम्न नदिनु पनि सफलता हो। त्यो भएको हुनाले यो सफल जीवन भनेको अलिकति फरक जीवन, तपाईँले अलिकति फरक हिसाबले सोच्नुपर्छ। ड्रिम सपना अँध्यारोमा सुतेको बेलामा देख्ने सपना भन्दा पनि सपना देखेपछि निन्द्रा नलाग्ने सपना नै सपना। त्यो भएको हुनाले यो सपनाले हामीलाई धेरै सफलतातिर अगाडि बढाउँछ। अर्को कुरा आत्मविश्वासको कुरा गर्नुभयो उहाँले, त्यो एकदमै ठुलो कुरा हो। तपाईँको आत्मविश्वास कति छ, आत्मविश्वास पूर्वक कसरी काममा डेडिकेटेड भएर लाग्नु भएको छ, कमिटेड भएर कसरी लाग्नु भएको छ, त्यही तपाईँको सफलता निर्भर गर्छ। मलाई पनि त्यही अनुभूति भएको छ। एउटा डेडिकेटेड भएर आफू आत्मविश्वास लिएर जसरी चाहिँ काम गरिन्छ, कुनै एउटा काम गर्छु भनेपछि त्यो कामप्रति आफ्नो डेडिकेसन कमिटमेन्ट र ओनरसिप पनि, तपाईँले कुनै पनि कामप्रति आफ्नो अपनत्व ओनरसिप तपाईँप्रति जाग्नुपर्छ। कुनै अर्गनाइजेसनमा काम गरेपछि अथवा कुनै जागिर खाएपछि अथवा कुनै किसिमको काम गरेपछि त्यो मेरो हो, यो मैले गर्नुपर्छ भन्ने जुन ओनरसिप तपाईँप्रति आउनुपर्ने ओनरसिप हो, त्यो ओनरसिप पनि एकदमै महत्त्वपूर्ण विषय हो। त्यही भएको हुनाले यो ओनरसिप भन्ने विषय चाहिँ तपाईँले हामी सबैको सफलताको एउटा चुरो पनि हो। अब हामी सफलता भनिराख्दाखेरि यो सफलता हासिल गर्नलाई तपाईँको सर्टिन स्किलहरू आवश्यक पर्छ। सफलता भनेको एउटा लिडरसिपको सफलता हुनसक्छ, लिडरसिप भनेको डिफ्रेन्ट टाइपको लिडरसिप हुनसक्छ, तपाईँ कर्पोरेट लिडर, पोलिटिकल लिडर,
र कुनै पनि अर्गनाइजेसनको लिड गर्नु नै तपाईँको लिडरसिप हो. त लिडरसिपमा सफल हुनको लागि तपाईँ कति सफल हुन सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले कसरी विश्वास कमाउनु भएको छ आफ्नो फलोअरहरूप्रति, आफ्नो चाहिँ पियर्सहरूप्रति, आफ्नो विश्वास आफूले कति विश्वास कमाउनु भएको छ त्यो विश्वास नै ठुलो सफलताको चुरो हुन्छ जस्तो लाग्छ मलाई. विश्वास कमाउनु म प्रति मैले मेरा कर्मचारी अथवा मेरा साथीहरूबाट जुन विश्वास मैले कमाउँछु त्यो सफलताको प्रस्थान बिन्दु हुन्छ. त्यो विश्वास कमाउने भनेको तपाईँलाई त्यत्तिकै विश्वास गर्दैन. मलाई विश्वास गर्नु भनेको मैले देखाउने चिज के त, मैले आफ्नो जीवनमा कसरी चाहिँ इन्टेग्रिटी राखिराख्नु भएको छ, तपाईँले त्यो आफ्नो जीवनलाई कसरी हेर्नु भएको छ, यो चेन्ज भनेको कुरा आफैबाट सुरु हुने हो. अब व्यक्ति कसरी सफल हुन्छ भन्दाखेरि पहिलो कुरा त आफूले आफैलाई रेगुलेट गर्नु पऱ्यो, रेगुलेसन आफैले आफैलाई रेगुलेसन गर्नु पऱ्यो. आफू कसरी चाहिँ अनुशासित हुने, धेरै इन्फर्मेसन कसरी, अहिलेको जमानामा इन्फर्मेसनको जमाना, विश्वमा इन्फर्मेसनै अहिले यस्तो स्ट्रङ शक्ति हो जसले तपाईँलाई धेरै कुरा चाहिँ अगाडि बढ्न सहयोग गर्छ. अवेर हुनु पऱ्यो तपाईँ सबैप्रति, सबै चिजको चाहिँ अवेरनेस, तपाईँले गरेको काममा तपाईँको एक्सपर्टिज र त्यो प्रति लिनुपर्ने इन्फर्मेसन, सबै इन्फर्मेसन तपाईँले लिन सक्नुभयो भने तपाईँ सफलतातिर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मैले अहिलेसम्मको अनुभवमा. जुन आफूले आफैलाई अनुशासित बनाउने बच्चाहरूमा आज हाम्रा भाइ बहिनीहरूमा 20-22 वर्ष भएपछि त्यो कन्ट्रोल गर्न सक्ने क्षमता हुनुपर्छ. त्यो कन्ट्रोल कतै डाइभर्ट भइदियो, सङ्गत अलिकति डाइभर्ट भयो. अहिले भर्खरै हाम्रा स्पिकरले बोल्नु भएको थियो सङ्गत कस्तो छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ, कस्तो सङ्गत हामी गर्दैछौँ. त्यो भएको हुनाले त्यो बेलाको सेल्फ रेगुलेसन, आफूले आफैलाई कसरी रेगुलेट गर्ने. वास्तवमा मेरो पालामा म सधैँ स्कुलमा पनि म सधैँ फर्स्ट हुन्थेँ, तर म सबै कम्पिटिसन चाहिँ मेरो फर्स्ट बोयहरूलाई स्कुल चेन्ज भयो कि त्यहाँको फर्स्ट बोयसँग कम्पिटिसन गर्नुपर्छ, म फर्स्ट हुनुपर्छ भन्ने हुन्थ्यो. र म जहाँ गए पनि मैले 2-3 स्कुल चेन्ज गरेको छु, जहाँ जाँदा पनि त्यहाँको फर्स्ट बोय भन्दा म अर्कोपटक फर्स्ट हुन्थेँ. त्यो कम्पिटिसन चाहिँ तपाईँले कसरी गर्नुहुन्छ भन्ने कुरामा हो. त्यो भएको हुनाले सबै ब्रेन, हामी सबैको ब्रेन छ, भगवान्ले हामी सबैलाई ब्रेन दिएको छ, हामीले कसरी युज गरिरहेछौँ, हाउ बेस्ट वी आर युजिङ आवर ब्रेन, कसरी हामी ब्रेनलाई कति म्याक्सिमम् युज गरिरहेछौँ त्यसमा हाम्रो सफलता हुन्छ. त्यो ब्रेन वैज्ञानिकहरूले भनेअनुसार अहिले हामीले 20% पनि हाम्रो ब्रेनको चाहिँ युज गरेका हुँदैनौँ, तर त्यो ब्रेनलाई कसरी युज गर्ने भन्ने कुरा चाहिँ तपाईँले कसरी क्रिएटिभ काम गर्नुहुन्छ, कसरी हार्डवर्किङ गर्नुहुन्छ, क्रिएटिभिटी कसरी ल्याउनुहुन्छ, हार्डवर्किङ कसरी गर्नुहुन्छ, त्यसमा तपाईँको ब्रेनको बेस्ट युज आउँछ. र जसरी ब्रेन सबैको एउटै हो, तर कसरी बेस्ट युज गर्ने भन्ने चाहिँ डिफ्रेन्ट चिज हो. तपाईँले त्यसको लागि हार्डवर्किङ गर्नु पऱ्यो, त्यसको लागि चाहिँ क्रिएटिभिटी ल्याउनु पऱ्यो, त्यसले थर्ड प्रोसेस ल्याउँछ, थर्ड प्रोसेसले रिजल्ट दिन्छ र सक्सेस हुन्छौँ हामी. त्यही कारणले यो ब्रेन, बेस्ट ब्रेन, हामी स्कुलमा भन्दाखेरि लास्ट बेन्चर्स भन्छौँ, देयर मे बी द बेस्ट ब्रेन इन द लास्ट बेन्चर्स. लास्ट बेन्चर हुने बेस्ट ब्रेन हुन्छ, तर त्यो ब्रेन कसरी युज गर्ने भन्ने हामीले चाहिँ बुझ्ने कुरा हो. र एउटा लिडरसिपको कुरा गर्दै गर्दाखेरि मैले अघि मोटिभेसन भन्दाखेरि म आफै यति मोटिभेट भएँ. अब मोटिभेसन कसरी गर्ने भन्ने कुरा एउटा लिडरसिपको कुरा हुन्छ, कसरी मोटिभेट गर्ने, इम्प्लोइलाई कसरी मोटिभेट गर्ने, पोलिटिकल फलोअरहरूलाई कसरी मोटिभेट गर्ने भन्ने कुरा चाहिँ त्यो लिडरले जान्ने कुरा हो. इन्सपायर कसरी गर्ने भन्ने कुरा उसको एक्टिभिटिजले देखाउने कुरा हो, उसको इन्टेग्रिटीले देखाउने कुरा हो, इथिकल भ्यालुजहरूले देखाउने कुरा हो. त्यो तपाईँमा कमी भयो भने त्यसपछि ट्रस्ट बिल्डिङ प्रोसेस
गिर्दै जान्छ, त्यसपछि ट्रस्ट बिल्डिङ प्रोसेस गिरेपछि सफलता अगाडि बढ्नलाई गाह्रो हुन्छ। अर्को कुरा अघि त्यहाँ पनि आयो, इम्प्याथी, तपाईँको कति चाहिँ अरूप्रतिको इम्प्याथी, त्यो सेन्स अफ ह्युमर कस्तो छ, त्यो पनि एउटा गम्भीर विषय हो। तपाईँले कुनै पनि म्यानेजमेन्ट गर्नलाई, मैले कर्पोरेट म्यानेजमेन्टको कुरा गर्दाखेरि यो फेयर फ्याक्टरहरू, समटाइम्स फेयर फ्याक्टर पनि इम्पोर्टेन्ट हुन्छ, फेयर फ्याक्टरलाई पनि युज गर्नुपर्ने हुन्छ, मोटिभेसन पनि गर्नुपर्ने हुन्छ, इम्प्याथी, सेन्स अफ ह्युमर पनि प्रयोग गर्नुपर्ने हुन्छ। यी सबै कुरालाई एउटा कम्बाइन गरेर अगाडि बढ्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ। र अर्को कुरा, यो सोसल स्किल, तपाईँ सोसलसँग सोसाइटीमा कसरी कनेक्ट हुन्छ, कनेक्टिभिटीको कुरा गर्दाखेरि यो लोड सेडिङ म्यानेजमेन्ट, वास्तवमा तपाईँहरूले लोड सेडिङ म्यानेजमेन्ट, अहिले मैले बोल्दै गर्दाखेरि लाइन ट्रिप हुन्छ कि भन्ने मलाई चाहिँ यहाँ चिन्ता लागिसक्यो। लाइन ट्रिप भइहाल्यो भने यहाँ लोड सेडिङ हुन्छ, अब लोड सेडिङको कुरा चाहिँ भइरहेछ, तर लोड सेडिङ अन्त्यको कुरा भइरहेछ, तर लाइन ट्रिप भइरहन्छ। अब लोड सेडिङ अन्त्यको कुरा गर्दाखेरि त्यो बेलामा हामी आउँछ, 2 वर्ष अगाडि आउँदाखेरि लोड सेडिङ अन्त्य, 14-15 घन्टाको लोड सेडिङ अन्त्य गर्छु भनेर त हामीले भन्न सक्ने अवस्थामा थिएनौँ। तर यो कसरी कनेक्ट गर्ने, स्ट्राटेजी कसरी बनाउने भन्ने कुरा चाहिँ हामीसँग थियो। त्यो भनेको तपाईँ हामी सबै, लोड सेडिङ अन्त्य भनेको तपाईँ हामी सबैले गरेको लोड सेडिङ अन्त्य हो भन्ने म अहिले पनि भन्छु, किनभने त्यो स्ट्राटेजी थियो हाम्रो, काठमाडौँमा मात्रै भए पनि लोड सेडिङ अन्त्य गरौँ न, त्यसको सेन्टिमेन्टल भ्यालु कस्तो हुन्छ, त्यसको पब्लिकसँगको अट्याचमेन्ट के हुन्छ, त्यसपछि हाम्रा अरू फर्दर एक्टिभिटिज कसरी बढ्छ भनेर हामीले अगाडि बढेका थियौँ। त्यो एउटा स्ट्राटेजिक चाहिँ मुभ थियो हाम्रो, काठमाडौँमा लोड सेडिङ हुँदैन है, काठमाडौँमा लोड सेडिङ हुँदैन, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भन्दाखेरि एउटा एट्याचमेन्ट, कस्तो एट्याचमेन्ट भयो, पब्लिकसँगको हाम्रो कनेक्टिभिटी यस्तो सेन्टिमेन्टल, इमोसनल कनेक्टेड भयो। म एकचोटि चाहिँ प्राइम मिनिस्टरसँग चाहिँ के अरे यो धनगढी गएको थिएँ, लोड सेडिङ अन्त्य भएको 1 महिनाभित्र, मलाई लागेको थियो काठमाडौँ लोड सेडिङ अन्त्य गर्ने, हामीलाई चाहिँ लोड सेडिङ गर्ने भनेर क्वेसन आउँछ जस्तो लागेको थियो। त्यहाँ 2-3-4 घन्टा लोड सेडिङ थियो, त्यहाँ 4-5 घन्टै थियो होला, तर त्यहाँको मान्छेले हाम्रो लोड सेडिङ अन्त्य भयो के अरे गर्नुपर्छ भनेर कसैले पनि गरेन। उहाँले के भन्नुभयो भने काठमाडौँमा लोड सेडिङ अन्त्य गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ भनेर माला लगाउनु भयो। उहाँले त्यहाँको लोड सेडिङ हामीलाई अन्त्य गर्नु पऱ्यो भनेर भनेको छैन छैन, तर देशभरको मान्छे काठमाडौँसँग कति जोडिएको रहेछ भन्ने त त्यो त्यहाँबाट देखियो नि। काठमाडौँ एउटा क्यापिटल, अन्धकारमा बसिराख्नुपर्ने, जहाँ कुनै पनि देशमा गयो भने काठमाडौँ अन्धकार, 14 घन्टा अन्धकार भन्ने कुरा, त्यो सेन्टिमेन्टल भ्यालु कति ठुलो रहेछ भन्ने मैले पनि बुझेँ। र बिस्तारै हामीले लोड सेडिङ अन्त्य गऱ्यौँ, तपाईँले पनि सहयोग गर्नु पऱ्यो भने तपाईँहरूले नै, भाइ बहिनीहरूले भनेको होला, बेलुका पिकमा यो चलाउनु भएन, अलिकति कम चलाउनु पऱ्यो भन्ने कुराहरू, त्यसले हामीलाई धेरै सपोर्ट गर्यो, धेरै नै सपोर्ट गर्यो। मैले लोड सेडिङ गर्दै गरेर तपाईँ यसो गर्नुहोस् म चाहिँ लोड सेडिङ अन्त्य गर्छु भने कसैले पत्याउँथ्यो, पत्याउँदैन थियो। त्यो भएको हुनाले रिजल्ट इज भेरी इम्पोर्टेन्ट, रिजल्ट देखाउनुपर्छ, रिजल्टबाट नै हामीलाई अगाडि बढ्ने चाहिँ बाटो खुल्छ। रिजल्ट देखाइसकेपछि त्यसपछि हामी धेरै अगाडि बढ्छौँ। पोजिटिभिटीको कुरा आयो, पोजिटिभ लाइनमा हामीले कुरा गर्नु पऱ्यो, सबै कुरालाई अलिक पोजिटिभली, अलि सकारात्मक हिसाबले सोच्ने विषय, नेगेटिभ इन्भाइरोमेन्टमा पनि पोजिटिभ कुरा सोच्ने, पोजिटिभ भएर बस्न सक्नु नै सफलता। त्यो भएको हुनाले यो पोजिटिभिटी सबैले चाहिँ एउटा पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने, पोजिटिभली सोच्ने र यसले चाहिँ सफलतामा अगाडि बढ्ने कुरालाई खुलाउँछ। र म धेरै बोल्नुभन्दा पनि यहाँ भाइ बहिनीहरूले चाहिँ आफू सफल हुनलाई, एउटा सफलता भनेको रिलेटिभ चिज हो, कहिलेकाहीँ तपाईँहरू निराश हुनुभयो भने आफूभन्दा तल, अलिकति तलका, आफूभन्दा अलि सफल नभएका तलका व्यक्तिलाई हेर्नुहोस्, आफू इन्करेज हुनुहोस्। म धेरै गर्छु भन्ने भयो भने आफूभन्दा धेरै माथि पुगेकालाई हेर्नुहोस्, आफू कम्पेयर गर्नु, म त्यहाँ पुग्छु भन्नुहोस्, यही तपाईँको सफलतामा ठुलो चाहिँ परिवर्तन आउँछ। त्यति भन्दै म धन्यवाद दिन्छु, धन्यवाद।